सो हेलो साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई हाम्रो युट्युब च्यानलमा साथीहरु चालू आर्थिक वर्षको पहिलो त्रिमासिकको चाहिँ सम्पूर्ण रिपोर्ट आउन लागेको छ सबै कम्पनीले चाहिँ आफ्नो क्वार्टर 1 रिपोर्ट निष्कासन गरिरहेको छ र सोही क्रममा चाहिँ नेपाल लाइफ इन्स्योरेन्सले पनि पहिलो त्रिमासिकको विवरण प्रकाशित गरेको छ र आजको भिडियोमा सोहीसँग सम्बन्धित रहेर तपाईहरुलाई जानकारी गराउने छु सो आउनु साथीहरु भिडियोलाई अगाडि बढाउँ साथीहरु यहाँ हेर्न सक्नुहुन्छ नेपाल लाइफ इन्स्योरेन्स कम्पनी रहेको छ जुनको यो भिडियो बनाउँदा सम्म लेटेस्ट प्राइस भनेको 586 रुपैयाँ 5 पैसा रहेको छ र 2% ले चाहिँ चेन्ज भएको छ यो भिडियो बनाउँदा सम्म र यो तपाई मिटर हेर्न सक्नुहुन्छ यो विकली भेरियस मा रहेको छ र अझै यसको बढ्ने धेरै सम्भावना रहेको छ र साथीहरु यसको मार्केट क्यापिटलाइजेसन यहाँ हेर्न सक्नुहुन्छ त्यसरी पेड अप क्यापिटल र 52 वीक्सको हायर्स एन्ड लोयर्स यहाँ रहेको छ 52 हप्ताको भनेको यसको हायर्स भनेको 1780 रहेको छ र 570 रहेको छ त्यसैगरी यहाँ हेर्न सक्नु ईपीएस -430 रहेको छ र पीई रेशियो -136.47 रहेको छ र बुक भ्यालु यहाँ हेर्न सक्नुहुन्छ 112 रुपैयाँ 29 पैसा रहेको छ त्यसैगरी अरु पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईको प्रमोटर होल्डिङ भनेको 51% रहेको छ र पब्लिक होल्डिङ भनेको 50.49% रहेको छ र साथीहरु यसको बारेमा अझै कुरा गर्ने हो भने हेर्न सक्नुहुन्छ बिटा 3 मन्थको 1.25 रहेको छ र स्वैप रेशियो यहाँ हेर्न सक्नुहुन्छ -2.39 रहेको छ र यसको प्राइस पनि यहाँ रहेको छ लेटेस्ट प्राइस र अल टाइम्स हायर्स भनेको 5670 रहेको छ र अल टाइम्स लोयर्स 5558 रहेको छ र साथीहरु आउनुस कुरा गरौ अब चालू आर्थिक वर्षको पहिलो त्रैमासिकको विवरण कस्तो आएको छ त साथीहरु नेपाल लाइफ इन्स्योरेन्स लिमिटेडले चाहिँ चालू आर्थिक वर्षको पहिलो त्रैमासिकको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ विवरण अनुसार इन्स्योरेन्सले इन्स्योरेन्सको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भने बढेको देखिन्छ र चालू आर्थिक वर्षको सोही मसान्तमा भने इन्स्योरेन्सले 17 करोड 57 लाख रुपैयाँ खुद नाफा कमाएको छ यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भने 2398 रुपैयाँ 22 2398.22% बढिरहेको छ इन्स्योरेन्सको आम्दानी बढेसँगै नोक्सानीको लागि व्यवस्था घटेका कारण खुद नाफा उल्लेख्य बढ्न पुगेको यो गत आर्थिक वर्षको पहिलो त्रैमासिकमा 18 करोड 8 लाख रुपैयाँ नोक्सानी बापत व्यवस्था गरेको चालू आर्थिक वर्षको सोही अवधिको अवधि सम्ममा भने 1 करोड 71 लाख रुपैयाँ मात्र यस्तो व्यवस्था रहेको छ जसले गर्दा खुद नाफा उल्लेख्य बढ्न पुगेको समीक्षा अवधिमा इन्स्योरेन्सको खुद बीमा शुल्क भने 1.97% बढेको छ भने खुद दाबी शुल्क 2.23% बढेको छ त्यसैगरी यहाँ हेर्न सक्नुहुन्छ इन्स्योरेन्सको कुल बीमा शुल्क 1.43% बढेको छ र असोज मसान्त सम्ममा इन्स्योरेन्सले 22125 दाबी बापत 3 अरब 96 करोड 11 लाख रुपैयाँ भुक्तानी गरेको छ भने 1 अरब 32 करोड रुपैयाँ दाबी भुक्तानी गर्न बाँकी रहेको छ समीक्षा अवधिमा इन्स्योरेन्सको चुक्ता पुँजी भने 14% छ भने जगेडा कोषमा 129 रुपैयाँ 4 पैसा 4% बढेको छ त्यसैगरी जीवन बीमा कोषमा भने 19.64% बढेको छ भने महाविपत्ति जगेडा कोषमा 31.62% बढेको छ नाफासँगै इन्स्योरेन्सको प्रतिशत आम्दानी पनि बढेको छ र समीक्षा अवधिमा इन्स्योरेन्सको यस्तो आम्दानी 8 रुपैयाँ 17 पैसा बढेर 8 रुपैयाँ 56 पैसा पुगेको छ असोज मसान्त सम्ममा इन्स्योरेन्सको प्रतिशत नेटवर्थ 134 रुपैयाँ 39 पैसा रहेको छ भने मूल्य आम्दानी अनुपात 67 रुपैयाँ 97 गुणा रहेको छ 67.97 गुणा रहेको छ साथीहरु यहाँ हेर्न सक्नुहुन्छ क्वार्टर 1 को रिपोर्ट हेर्न सक्नुहुन्छ यसको पेड अप क्यापिटल त्यसैगरी रिजर्भ हेर्न सक्नुहुन्छ लाइफ इन्स्योरेन्स फन्ड हेर्न सक्नुहुन्छ नेट अफ प्रॉफिट हेर्न सक्नुहुन्छ यहाँ छ नेट क्लेम अनि ग्रो क्लेम भनेको नम्बर्स अफ क्लेम हेर्न सक्नुहुन्छ ईपीएस 8.56 रहेको छ यो भन्दा पहिलाको चाहिँ रिपोर्टमा 0.39 थियो र अहिले बढेको छ त्यसैगरी पीई रेशियो पनि एकदमै पहिला भन्दा राम्रो आएको छ 67.
97 रहेको छ अनि नेटवर्थ पर सेयर 134 रहेको छ पहिला 120 थियो वेल साथीहरु यो त थियो नेपाल लाइफ इन्स्योरेन्सको फर्स्ट क्वार्टर रिपोर्ट र सोको बारेमा तपाईहरुले जानकारी गराए हस्तो साथीहरु अहिले बिदा हुन चाहन्छु